खण्डमण्डलाकारम चराचर तत्पदम दर्शित श्री गुरवे नदरणीय सम्पूर्ण दर्शक वृन्द प्रातः कालीन हार्दिक अभिवादन इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका समभाव को परिणाम के हुन्छ हामीले विभिन्न साधना र अभ्यासबाट आफूमा समभावको विकास गर्छौँ विभिन्न योगीहरू साधु सन्तहरू महात्माहरूले साधना र अभ्यासद्वारा लामो तपस्याद्वारा उनीहरूले त्यो तपस्याको उद्देश्य भनेको पहिला समभाव प्राप्त गर्नुहुन्छ योगी तिनैलाई भनिन्छ जसले आफूमा समभावको विकास गरेका हुन्छन् समभाव उत्पन्न गराएका हुन्छन् उनीहरूको यो सम्पूर्ण जगतमा देखिने माथि कुनै पनि प्रकारको विभेद हुँदैन कसैलाई पनि उनीहरूले सानो ठुलो देखेका हुँदैनन् एउटा आकारमा व्यवहारमा सानो ठुलो देखिए पनि उनीहरूले यथार्थतः अन्तर्हृदयदेखि प्रस्फुटित भएको भावमा त्यो अन्तस्करणबाट हेर्दाखेरि उनीहरूले कुनै पनि वस्तुलाई फरक देखेका हुँदैनन् सबैप्रति एक दृष्टि रहेको हुन्छ समान दृष्टि रहेको हुन्छ त्यो समभाव हो र त्यसरी समभाव उत्पन्न गरिसकेपछि त्यो परमात्मालाई प्राप्त गर्न सहज हुन्छ भन्नुको मतलब शान्तिको अनुभूति प्राप्त गर्न सकिन्छ सुरिन मित्रुदासीन मध्यस्थ द्वेष्य बन्धुसु साधु स्वपी भगवान् श्रीकृष्णले भन्नुभयो गीतामा जब मानिसको व्यवहारमा मनुष्यले आफूले गरेका कर्महरूमा समता देखिन्छ समभाव हुन्छ त्यति बेला उसको लागि कोही शत्रु हुँदैन कोही मित्र हुँदैन अर्थात् कोही परको हुँदैन सबै चिज आफ्ना हुन्छन् सबै चिज आफू जस्तै हुन्छन् उसले जति आफ्नो शरीरलाई माया गर्छ जति आफूलाई माया गर्छ त्यति नै सबैलाई माया गर्छ त्यो दृष्टि त्यो भावना उत्पन्न हुन्छ सुरित भनेको मित्र अर्थात् जसले स्वार्थरहित तरिकाले अरूको निमित्त कल्याण हुने काम गर्छ त्यसलाई सुरित भनेर भनिन्छ त्यस्ता व्यक्तिहरू मित्र यहाँ सामान्य अर्थमा हेर्दाखेरि सुरित र मित्र शब्द दुवैले साथी भन्ने अर्थ बुझाए पनि जसले स्वार्थ रहित भएर अरूको उपकार अरूको कल्याण गर्छ त्यसलाई सुरित भनिन्छ मित्र भनेको उपकारको बदलामा उपकार गर्नु उसले मलाई यस्तो सहयोग गरेको थियो त्यसकारण मैले पनि उसलाई सहयोग गर्नुपर्छ त्यसलाई मित्र भनिन्छ साथी तर सुरित भनेको उसले म प्रति कस्तो गरेको छ भनेर त्यो फल खोज्न थाल्दैन मैले उसलाई सहयोग गरेर उपकार गरेर मलाई के प्राप्त हुन्छ भन्ने कुरा खोज्न थाल्दैन अरूको कल्याण गर्नु उसले आपो कल्याण समझे कर्म कर व्यवहार कर सुरित र मित्र अरी अरी बने को शत्रु जिसले अरु को अकल्याण को निमित्त कर्म कर अरु को अहित को निमित्त कर्म कर शत्रु भाई अरु को नराम्रो उसको कर्तव्य हुन्छ आफ्नो कर्तव्य सम्झेको हुन्छ त्यसलाई शत्रु भनियो मध्यस्थ सुरन मित्रार युदासीन उदासीन व्यक्ति अरूले राम्रो गरुन, नराम्रो गरुन, केही पनि मतलब राख्दैन ऊ आफ्नै ध्यानमा छ दुईजना व्यक्ति झगडा गरिराखेका छन् त्यहाँ गएर कसैको पक्षमा पनि लाग्दैन एउटालाई यसो गर तिमीले यसो गर भनेर पनि कसैलाई सम्झाउँदैन त्यसबाट आफू अलग छ अर्थात् तटस्थ छ दुई पक्षमध्येमा कसैको पनि पक्षमा लाग्दैन त्यसलाई उदासीन भनेर भनियो सुरित मित्र अरि उदासीन मध्यस्थ र द्वेष्य मध्यस्थ भनेको दुई पक्षबिच झै झगडा भइराखेको छ मनमुटा भइराखेको छ एउटा समस्या उत्पन्न भएको छ त्यहाँ ऊ गएर बिचमा गएर त्यो समस्या समाधान गर्नको लागि दुबैको पक्षमा लागेर त्यहाँ ठिक के गलत के भन्ने कुरा छुट्ट्याएर अनि त्यो समस्याको समाधान गरिदिन्छ जसले दुवैको पक्षमा लाग्छ त्यसलाई मध्यस्थ र द्वेष्य भनेको अरूको कल्याण भएको देख्न नसक्ने राम्रो भएको मिलेको देख्न नसक्ने आफ्नो स्वार्थको लागि अरूको अकल्याण गर्ने एउटा आफूलाई केही प्राप्त हुँदैन र पनि अरूको अकल अकल्याण अहित गरिराखेको हुन्छ अरि जसलाई शत्रु भनेर परिभाषा गरियो द्वेष्य भनेको ईर्ष्या गर्नु आफ्नो हितको लागि अरूको अकल्याण गर्नु जसले अरूले राम्रो गरेको देख्न सक्दैन अब त्यहाँ हुनलाई के केही पनि भएको छैन अरूले राम्रो गरेको छ अरू कुनै व्यक्तिको कल्याण भएको छ अब किन उसले दुःख मान्नु पर्थ्यो र दुःख पर्ने कारणै छैन त्यहाँ अरूले सुख पायो भनेर आफू दुखी बनेको छ र साधु सत्कर्म गर्ने व्यक्ति साधु व्यक् सज्जन व्यक्ति र दुष्कर्म गर्ने व्यक्तिहरू सत्कर्म गर्ने व्यक्तिमा र दुष्कर्म गर्ने व्यक्तिमा दुष्कर्म गर्नेलाई तदनुसारको परिणाम प्राप्त हुन्छ सत्कर्म गर्नेले तदनुसारको परिणाम प्राप्त गर्छ र पनि उसले तिनीहरूमा आफ्नो कर्मको फल त स्वाभाविक रूपले प्राप्त गर्छन् उसको दृष्टिमा त्यो समव भएको मनुष्यको व्यक्तिको दृष्टिमा तिनीहरू पनि फरक हुँदैनन् शत्रु मित्र सुरित उदासीन मध्यस्थ द्वेष्य साधु पापी यी सबै व्यक्तिहरू जति यहाँ बताइयो यी सबै खालका मानिसहरू प्राणीहरू हुन्छन् र तिनीहरूका फरक फरक किसिमका व्यवहारहरू हुन्छन् जसले ती फरक फरक किसिमका व्यवहार गरेका हुन्छन् तिनलाई एउटा कुराले भर्खरै सन्तुष्टि दियो अनि अर्को कुरोले भर्खरै फेरि दुःख निम्त्याउँछ र त्यसले गर्दा त्यो वास्तविक शान्तिको अनुभूति तिनले जीवनमा कहिल्यै गर्न सक्दैनन् यी सबैप्रति समान धारणा बन्छ यदि हामीमा समभावनाको विकास भयो भने समभाव उत्पन्न भयो भने त्यसको परिणाम सबैप्रति हाम्रो एउटा समान दृष्टि बन्छ र जसले गर्दा हामी अरूले प्रगति गर्दाखेरि पनि आफू खुसी हुन सक्छौँ आफूले प्रगति गर्दा पनि आफू खुसी हुन सक्छौँ अरूको कल्याण हित हुँदाखेरि पनि आफू प्रसन्न हुन्छौँ हामीले आफ्नो विवेकलाई कति नराम्रो रूपमा प्रयोग गरेका हुन्छौँ अरूले प्रगति गरेको छ अरूको कल्याण भएको छ त्यसप्रति ईर्ष्या गर्नाले उसलाई त केही हुँदैन अरूको कल्याणमा आफू दुखी भएको छ आफूले दुःख प्राप्त गरेको छ त्यसो भएर समभावले सबै चिजमा समान बुद्धि राख्दछ र रा, सबै कार्य सबै व्यवहारहरूबाट शान्तिको अनुभूति गराउँछ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु મા કચિદ્દ દુઃખવાગ ઓમ શાંતિ